कहिलेकाहीँ केही ठाउँहरू यति शान्त हुन्छन् कि त्यो शान्ति आफैमा एक प्रकारको चिच्याउने आवाज जस्तो लाग्छ। त्यस्तो शान्ति जहाँ हावा पनि डराएर बग्छ। म त्यो दिन मेरो जीवनको सबैभन्दा ठुलो गल्ती गर्न जाँदै थिएँ, एक त्यस्तो अस्पतालभित्र पस्ने गल्ती जुन विगत 20 वर्षदेखि बन्द थियो। त्यो अस्पताल पहाडको टुप्पोमा थियो, धुवा जस्तो कुहिरोमा लुकेको, जहाँ दिनमा पनि रात जस्तो अँध्यारो लाग्थ्यो। पुरानो सरकारी अस्पताल जसको एक इतिहास थियो, बिरामीभन्दा धेरै मृत्युहरू, डाक्टरभन्दा धेरै भूतहरूको चर्चा। हामी 4 जना थियौँ, म, मेरो साथी अर्जुन र 2 जना युट्युब इन्भेस्टिगेटरहरू, क्रिस र माया। हामी भूतप्रेतको अस्तित्व पुष्टि गर्न गएका थिएनौँ, तर त्यो ठाउँमा के भएको थियो भन्ने साँचो बाहिर ल्याउन चाहन्थ्यौँ। क्यामेरा, लाइट, भोइस रेकर्डर सबै लिएर हामी त्यो रात लगभग 8 बजे अस्पताल परिसरभित्र छिर्यौँ। भित्र पस्नासाथ एउटा गन्धले स्वागत गरियो, पुरानो औषधि, चिसो र सडेको मासुको मिश्रण। हाम्रो टर्चलाइटले देखाएको प्रत्येक कुनो, भित्तामा लागेको रगतका धर्साहरू, कुर्सीहरू उल्टिएर खिचिएको स्टेथोस्कोप र भित्तामा झुन्डिएका पुराना एक्सरेहरू, ती सबैले यहाँ केही असामान्य भएको सङ्केत गरिरहेका थिए। सामान्य भूतको कथा होइन यो। जति अगाडि बढ्दै गयौँ त्यति डरले पकड गर्दै गयो। अचानक एक चिसो हावा आयो। त्यो हावा सामान्य थिएन। मैले महसुस गरेँ मेरो काँधमा कसैले हलुका स्पर्श गर्यो। म फर्केर हेर्दा त्यहाँ कोही थिएन। क्यामेरा अन थियो, लाइट बलिरहेको थियो, तर सीसीटीभीमा पछि हेर्दा त्यो समय मेरो पछाडिबाट सेतो गाउन लगाएको एक आकृति बिस्तारै गायब हुँदै गएको देखिएको थियो। त्यो पहिलो जम्प स्केयर थियो, एक यस्तो दृश्य जसले हाम्रो मुटु केही समयका लागि रोकिएको जस्तै गरायो। हामी अपरेसन थिएटरतिर लाग्यौँ। त्यो ठाउँ जहाँ 20 वर्ष अघि एकै रातमा 7 जना बिरामीको मृत्यु भएको थियो। सरकारी रिपोर्टमा भनेको थियो सिस्टम फेल भयो, तर स्थानीयहरू भन्थे त्यो रात त्यो अपरेसन थिएटरमा डाक्टरले होइन, कसैले अर्कोले अपरेसन गरिरहेको थियो। जब हामी त्यहाँ पुग्यौँ, ढोका आफै खुल्यो, कसैले भित्रबाट तानिदिएको हो जस्तो। त्यो ढोकाको चर्को आवाज अहिले पनि मेरो कानमा बजिरहेको छ। भित्र पस्नासाथ लाइट बल्न रोकियो। सबै कुरा कालो भयो। त्यो अँध्यारोमा मैले एउटा आवाज सुने, कुनै महिला बिस्तारै गुनगुनाइरहेकी थिए। माया डरले चिच्याइन्। अर्जुनले भने त्यो रेकर्डर चलिरहेको छ, आवाज त्यहीबाट आउँदो हो, तर त्यो आवाज रेकर्डरमा थिएन। अचानक अपरेसन टेबलमाथि राखिएको सर्जिकल सिन्जरी उपकरणहरू हल्लिन थाले। बिना कुनै स्पर्श, बिना कुनै हावा, तिनीहरू आफै झस्किन थाले। क्यामेरा आफै अफ भयो। जब बल्ल तल्ल हामीले पुनः लाइट बाल्यौँ, अपरेसन टेबलमाथि एकजनाको आकृति देखियो, शिर नभएको, रगतले लतपतिएको शरीर हामीलाई घुरिरहेको थियो। माया बेहोस भइन्। मायाको शरीर भुइँमा ढलेको थियो। उनी बेस्सरी काँदिरहेकी थिइन्। अर्जुन र मैले उनलाई होसमा ल्याउने प्रयास गर्दै थियौँ, तर त्यो बेला क्रिस चुपचाप एक तोलामा हेरिरहेको थियो, अपरेसन टेबल पछाडि टाँसिएको एउटा पुरानो रिपोर्ट फाइलतिर। त्यो फाइलमा के थियो थाहा छैन, तर उसले फाइल उठाउँदै भनेको थियो, हामीले केही भेट्यौँ। तर के यो हेर्न मिल्छ? त्यो फाइल हाम्रा लागि एउटा ढोका थियो, एक यस्तो ढोका जसले 20 वर्षदेखि लुकेको रहस्य बाहिर ल्याउँदै थियो। फाइलभित्र केही फोटोहरू थिए, सर्जरीको बेला खिचिएका, तर ती फोटोहरूमा डाक्टरहरूका अनुहारहरू धुवाझै धमिलो थिए र सबै बिरामीहरूको आँखाबाट रगत बगिरहेको थियो। एउटै ठाउँमा, एउटै समयमा, एउटै प्रकारको पीडा। त्यसपछि हामी आपतकालीन वार्डतिर लाग्यौँ। त्यो ठाउँ जहाँ बिरामीहरूलाई जोगाउने नाममा कहिले कसैको सासै लिइन्थ्यो भन्ने हल्ला थियो। त्यहाँ पस्नासाथ हामीले एउटा सीसीटीभी क्यामेरा देख्यौँ, झुन्डिएको तर अझै ब्लिङ्किङ गरिरहेको। त्यसको तल्लो स्क्रिनमा वेभ 000001 लेखिएको थियो, मतलब त्यो क्यामेरा अहिले पनि रेकर्ड गर्दै थियो। अर्जुनले स्क्रिनमा हेर्न खोज्दा उसले चिच्याउँदै पछाडि फर्कियो, हामीमध्ये कसैलाई यो क्यामेराले रेकर्ड गरिरहेको छैन। तर स्क्रिनमा 5 जना छन्, हामी 4 जना थियौँ।
पाँचौं व्यक्ति एक महिला सेतो गाउनमा कालो कपाल अनुहारमा झुन्डिएको पछाडिबाट हाम्रो नजिक आइरहेकी थिए। त्यही क्षण त्यो क्यामेराको स्क्रिन चकचक फुक्न थाल्यो। त्यो आवाज यस्तो लाग्थ्यो जस्तो कोठाभर कसैले चिच्याइरहेको हो। त्यो वार्डमा एक झ्याल थियो, पुरानो चिसो हावाले हल्लिएको पर्दा, र पर्दाको पछाडि एक हात देखियो। चिसो नीलो हात झ्याल धपडक्याउँदै थियो। अर्जुन त्यो हाततिर अघि बढ्यो। हामीले कराउँदै रोक्यौं, तर उसले पर्दा हटायो र त्यो बेला स्क्रिन ब्ल्याक भयो। टर्चलाइट एकैचोटि बन्द, क्यामेरा अफ, सम्पूर्ण शून्यता। त्यस सन्नाटामा हामीले फेरि त्यो बुनबुन आवाज सुने। अब स्पष्ट थियो, त्यो एउटी नर्सको थियो। अस्पताल बन्द हुनु केही दिन अघि हराएकी नर्स, जसको शव कहिल्यै भेटिएको थिएन। त्यही बेला माया फेरि चिच्याइन्। अर्जुन हराएको थियो। ऊ हामीसँग थिएन। उसको मोबाइलको फ्ल्यासलाइट केवल भुइँमा पल्टिएको देखिन्थ्यो, झ्याल नजिकै। हामी डरले केही बेर रोकियौं, तर भित्रैको जिज्ञासाले हामीलाई अगाडि बढायो। हामीले एउटा कोठा खोलेका थियौं जसमा ठूलो मर्चुरी फ्रिज थियो। त्यसमा कागज टाँसिएको थियो जसमा लेखिएको थियो, अ सब्जेक्ट देयर डु नट ओपन। तर क्रिसले त्यो खोल्ने निर्णय गर्यो। भित्र अर्जुनको शरीर थियो, तर त्यो अर्जुन थिएन। उसको आँखा कालो थियो, शरीर पुरै चिसिएको, अनुहार बाँधिएको र ओठबाट बिस्तारै गुनगुन आवाज निस्किरहेको थियो, त्यो फर्किएको छ। ऊ अझै यहाँ छ। हामी अर्जुनलाई जिउँदो फर्काउने प्रयास गर्दै थियौं, तर ऊ बोलिरहेको थिएन। उसका आँखा स्थिर, शरीर चिसो, तर उसको ओठ अझै पनि गुनगुनाइरहेका थिए। हामीले त्यस गुनगुनाइरहेको आवाज रेकर्ड गरियौं। पछि सुन्दा त्यो आवाज उल्टो थियो, र जब हामीले उल्टो प्ले गरे त्यो शब्द बनेको थियो, रन बिफोर इट चुजेस यु। क्रिस एकाएक उठ्यो, डरले होइन, जिज्ञासाले। उसले भने, हामीलाई थाहा छैन हामी कुन खेलको हिस्सा बनिरहेका छौं, तर अब बाहिर ननिस्किँदा यो हामी सबैलाई लिन्छ। हामी दौडिन थाल्यौं, आपतकालीन ढोका खोल्ने प्रयास गर्यौं, तर ढोका बन्द थियो। त्यो बेला भित्तामा झुन्डिएको एक पुरानो मानचित्रले हाम्रो ध्यान खिच्यो। त्यहाँ एउटा गुप्त बेसमेन्टको बाटो थियो, जुन अचेम्बर स्टेरल भनी चिन्ह लगाइएको थियो। क्रिसले भने, त्यही हो सबैको सुरुवात। त्यो कोठामा जाँदा सबै उत्तर भेटिन्छ। हामी बेसमेन्टतिर लाग्यौं। भर्याङ पुराना, चिरा परेको, हरेक पाइला चिच्याएको जस्तो लाग्थ्यो। तल झर्दा त्यहाँ समयको अस्तित्व नै हराए जस्तो लाग्थ्यो, न घडी, न हावा, न आवाज। त्यहाँ केवल एक मात्र ढोका थियो, फलामको, र त्यसमा ठूलो अक्षरमा लेखिएको थियो, एक्सपेरिमेन्ट इन प्रोग्रेस, डु नट एन्टर। तर हामी छिर्यौं। भित्र पस्ने बित्तिकै हामीले देख्यौं दर्जनौं अस्पताल बेडहरू जसमाथि मानव शरीरहरू बाँधिएका थिए। सबैमा एउटै लक्षण, आँखाको रङ कालो, मुखबाट रगत बगिरहेको र मुटुको गति अजीब। त्यहाँ एक स्क्रिनमा एक भिडियो प्ले भइरहेको थियो, 20 वर्ष अघिको, जहाँ एक डाक्टर, जुन अस्पतालको प्रमुख थियो, भन्थ्यो, हामीले मृत्यु जित्ने उपाय पत्ता लगायौं। शरीर मरे पनि चेतना बाँकी रहन्छ, तर चेतना त्यो अरू कसैले कब्जा गर्छ, र त्यो शक्ति अब हामीलाई कब्जा गर्दैछ। त्यति भन्दै गर्दा स्क्रिन फुट्यो, सबै बत्ती निभे, र अन्धकारमा फेरि त्यो आवाज, अब तिनीहरूको पालो। एकैछिनमा हामीमाथि आक्रमण भयो। अस्पष्ट आकृतिहरू, भूत जस्ता शरीरहरू, तिनीहरू कुनै भौतिक नियम मान्दैनथे। क्रिस तानिएको थियो, उसले हात फर्काएर चिच्यायो, वान। अनि अचानक भित्ताभित्र तानियो। म र माया दौड्यौं, ढोका खोल्न खोज्यौं, तर सबै बन्द। त्यो बेला मैले महसुस गरेँ, माया अब माया थिइनन्। उनले मलाई हेर्दै भनिन्, तिमीलाई थाहा छ, हामी त्यो दिनबाट फर्केका नै थियौं। 20 वर्ष अघि म पनि यस्तै आएको थिएँ। म फर्किन सकिन। तिमी पनि सक्दैनौ। म फर्केर हेर्दा उसको अनुहार पूर्णतः बदलिएको थियो। आँखा कालो, ओठबाट रगत बगिरहेको, अनि आवाज, त्यो नर्सकै आवाज। सबै बत्ती निभ्यो। अन्तिम पटक मैले क्यामेरा चलिरहेको देखेँ। त्यो फुटेज अझै मेरो ड्राइभमा छ।
तर त्यो अस्पताल अझै छ जसको ढोका सधैँ खुला देखिन्छ, तर भित्र पस्ने हिम्मत गर्नेहरू